पार्ट 3 भिडियोमा यहाँलाई स्वागत छ। यसअगाडि हामीले पार्ट 1 र पार्ट 2 मा हिरागानाको भावेल्स आ इ उ ए ओ र कन्सोनेन्ट का कि कु के को सा सि सु से सो र ता चि चु ते तो यो पढिसकेका छौँ र अब हामीले बाँकी रहेका कन्सोनेन्ट साउन्डहरूलाई पढ्ने गर्छौँ, जुन सजिलो नै छ। अब ना नि नु ने नो, हामीले नालाई लेख्दाखेरि सजिलो छ। नालाई कस्तो गर्ने भन्दा स्ट्रेट लाइन तरको म यसलाई अलि मोटोमा लेख्छु। ना लेख्दाखेरि के गर्नुहोस् त तपाईँले भन्दा स्ट्रेट लाइन र फेरि टी जस्तो बनाइदिनुहोस् र यहाँबाट 4 जस्तो, यो अलि यो चाहिँ सानो र यो लामो बनाउनु होला र यहाँ सानो छड्के लाइन, यो के भन्छ ना। यसलाई फेरि हेरौँ है। स्ट्रेट लाइन टी जस्तो हल्का छड्के बनाउनु राम्रो, अनि यहाँबाट 4 जस्तो र यहाँ यस्तो धर्को बनाइदिनु, के भन्यो ना। यो भन्यो ना, यो ना लेखिसकेको छौँ। अब नीलाई हेरौँ, नीलाई सजिलो छ। यल जस्तो लाइन बनाउने र दुईटा बराबर जस्तो इक्वल जस्तो बनाउँदैन हुन्छ। नीलाई फेरि हेरौँ है त, धर्को र दुईटा लाइन बराबर स्ट्रेट लाइन, अन्त हल्का सी जस्तो बनाउनु भने के भन्यो यो नी भन्यो। अब नु लेखौँ। नु अरू अक्षरभन्दा थोरै गाह्रो मानिन्छ, तर यो सजिलै छ। नु लेख्दाखेरि सुरुमा हल्का कब लाइन, हल्का कब लाइन बनाउने र त्यसपछि माथिबाट आ लेख्दा जस्तो माथिबाट लाइन लिएर आएर सिधा तल्लो र यहाँ फेरि घुमाइदिने र यो लाइनभन्दा तल चाहिँ नलिएर आउने, यहीँ राखिरहने है। यो लाइन तल ल्याउनु चाहिँ हुँदैन। यसलाई फेरि लेखौँ एकचोटि। सी जस्तो लाइन लिएर आउने र यहाँबाट हामीले आमा बना जस्तो लाइन लिएर आएर यहाँ लिएर फेरि यहाँबाट मुन्डो झार्ने है। यो नु, यसलाई पनि 10 चोटि प्र्याक्टिस गर्नु भने भइहाल्छ। र यसै गरी नेलाई हेरौँ। ने सहिलो छ। सुरुमा एउटा स्ट्रेट लाइन तान्दिने, त्यसमा जेड बनाउने र यो लाइन सिधै माथि लगेर तल यो झुन्डाइदिने, यो जस्तै बनाउने, नुको झुना जस्तै यो लाइन बनाउनु भने यो के भन्छ नेलाई फेरि हेरौँ। स्ट्रेट लाइन, यहाँ जेड लाइन माथि लगेर यो के भन्यो यो ने, यो भन्यो ने। अब नोको हेरौँ। नोको धेरै सजिलो छ। ई जस्तो बनाइदिने, यो लाइन माथिबाट लिएर घुमाएर नौ जस्तो, नौ भनेर सम्झेपछि मिल्यो नौ। फेरि हेरौँ यसलाई, यस्तो लिएर आएर यहाँबाट फेरि सी, फेरि उतै घुमाएर थोरै घुम्नु, यो भन्यो नो। अब हाही फु हे हो। हाको लाइन सहिलो छ। स्ट्रेट लाइन हल्का लाइन तान्दिने र यहाँ फेरि एउटा कट अनि स्ट्रेट लाइन र यसो घुमाएर यो लाइन र यो लाइन बराबर हुनुपर्छ। यसो घुमाएर भने के भन्यो हालाई फेरि हेरौँ। स्ट्रेट लाइन, यहाँबाट एउटा कट, फेरि एउटा स्ट्रेट लाइन र घुमेर हल्का यति निस्केको यो लाइन बनाउनु के भन्यो हा। अब हिलाई हेरौँ। हि भनेको यु जस्तो, हल्का यति निकालेको यु जस्तो र यो भन्दा पहिलोभन्दा थोरै माथि। यसमा चाहिँ के गर्नुपर्छ भन्दा योभन्दा यो हल्का माथि बनाउनु भयो भने हि भन्छ। यसलाई फेरि हेरौँ। यु जस्तो यो लाइन र यो लाइन माथि गएको, यो के भन्यो हि। अब यसमा हा हि हु आउनु पर्ने हो भने हु आउनु पर्ने हो, तर जापानिजमा हु प्रनाउन्स हुँदैन। हुको ठाउँमा के हुन्छ फु प्रनाउन्स हुन्छ है। अब फु लेख्न सहिलो छ। फु लेख्दा के गर्नु भन्दा पहिला हल्का जे जस्तो लाइन बनाउनु, जे जस्तो, र यहाँ एउटा धर्को हल्का स्ट्रेट लाइन, सरी यसलाई फेरि हेरौँ है। यो एउटा धर्को, यहाँ एउटा धर्को
र यो एउटा तर्क तीनवटा तर्क बनाइदिनु भने के भने यो फु भन्यो है यसलाई बुकरमा डिफ्रेन्ट तरिकाले लेखिन्छ बुकरमा यसलाई अरू तरिकाले लेखिन्छ यो एउटा यो एउटा र यो एउटा यसरी लेखेको हुन्छ तर तपाईले यसरी तीनटा लाइन जेको साइडमा तीनटा लाइन मात्र बनाउनु भने भइहाल्छ यो के भन्छ फु फु अब हे सजिलो छ हिमाल हे हिमाल जस्तो हे यस्तो र यस्तो उल्टे ठिक यस्तो यस्तो हिमाल जस्तो हे है यस्तो र यस्तो हिमाल जस्तो हे अब हो सजिलो छ ठ्याक्कै हा जस्तो हेर्नु है स्ट्रेट लाइन तर यहाँ के गर्नु पर्यो भन्दा दुईटा बराबर लाइन तानेर अनि यही लाइनबाट जोडेरै तल झारेर ठ्याक्कै हा जस्तो लाइन बनाउने यसमा के हुनुपर्छ भन्दा यसमा चाहिँ यो र यो लाइन बराबर पनि हुनु पर्यो र यहाँ भन्दा माथि यो बिचको लाइन यो यहाँ भन्दा माथि गएको हुँदैन है र यसलाई फेरि लेखौँ स्ट्रेट लाइन इज इक्वल टु र यहीँबाट कन्टिन्यू हुने गरी यो लाइन निकाल्ने यो लाइन तीनटा लाइन बराबर के भन्यो हो हा हि फु हे हो अब मा मी मु मे मो माको सहिलो छ होको आधा लाइन जस्तो भनेको दुईटा बराबर लाइन यहाँ एउटा स्ट्रेट लाइन तर यसलाई कट गरेर लिएर आउने यसमा चाहिँ कट गरेर ल्याएको हुन्छ यो के भन्यो मा हो जस्तो यो र यो बराबर गरेर यसरी ल्यायो भने के भन्यो यो हो भन्यो तर दुईटा बराबर लाइनलाई बिचमा कट गरेर ल्याएर यो घुमाइदियो भने के भन्यो यो मा भन्यो है अब मी लेखौँ मी लेख्न सजिलो छ नेपालीको भक्कारी भ जस्तो यो बनाइदिने र यहाँबाट एउटा सानो कप लाइनले यो कट गरिदिने के भने यो मी नेपालीको भक्कारी भ जस्तो लाइन बनाइदिने र यहाँबाट एउटा कप लाइनले कट गरिदिने यो के भन्यो मी अब मु लेखौँ मुमा यो स्ट्रेट लाइन यसलाई कट गरेर सिधा लाइन यो गोलो कम्प्लिट यो सुमा जस्तो हैन सुमा जस्तो यहाँ कम्प्लिट गर्ने तर यहाँबाट स्ट्रेट लाइन झारेर फेरि यता लाइन यु जस्तो बनायौँ यहाँबाट यहीँबाट कन्टिन्यू गरेर लिएर जाने एउटा यहाँ कट गरेर के भन्यो मु भन्यो मुलाई फेरि हेरौँ है मुलाई हेरौँ फेरि के गर्ने पहिला स्ट्रेट लाइन त्यहाँबाट बिचबाट के गर्ने कट गरेर लाइन लिएर आउने गोलो गर्ने र यही लाइन कन्टिन्यू हुने गरी यो लाने यहाँबाट कट गरेर भने के भन्यो यो मु भन्यो छिटो लेख्दा स्ट्रेट लाइन सिधा तल यो लाइन झारेर यो लाइन कट गरेर के भन्यो मु यो राम्रो मु भन्यो है अब मेको सहिलो छ मे भनेको आ बनाएको सम्झिने यो हल्का कप लाइन र यताबाट लिएर आएर यो झार्दैछ यो के भन्यो मे फेरि हेरौँ कप लाइन यताबाट लिएर आएर यो झार्दैछ के भन्यो यो मे अब मोलाई हेरौँ मोको पनि सहिलो छ मोको लाइनमा के गर्ने जे जस्तो बनाइदिने र दुईटा बराबर लाइनले यसलाई कट गरिदिएपछि के भन्यो यो मो फेरि हेरौँ जे जस्तो लाइन र दुईटा बराबर लाइनले कट गरिदिएपछि के भन्यो यो मो भन्यो है र मा मी मु मे मो पनि सक्यो यसै गरी हामीले पार्ट 3 सम्म आउँदाखेरि के पढिसक्यौँ त भन्दा आ इ उ ए ओ का कि कु के को सा सी सु से सौ ता ची चु चे ते तो ना नि नु ने नो हा हि फु हे हो मा मी मु मे मोसम्म पढिसक्यौँ हामीले आदेखि मोसम्म पढिसक्यौँ अब बाँकी रहेकालाई हामीले पार्ट 4 मा यसलाई सक्नेछौँ ओके च्यानललाई सब्स्क्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला धन्यवाद